हरेक वर्ष भदौ कृष्ण पक्षको औँसीका दिन मनाइने कुसे औँसी पर्व आज वर्षभरि देव कार्य तथा पितृ कार्यमा प्रयोग गरिने पवित्र कुश घरघरमा भित्राएर मनाइँदैछ। कुश घरमा राख्नाले परिवारको कल्याण हुने धार्मिक विश्वास छ। आजका दिन उखेलिएको कुश वर्षभर प्रयोग गर्न सकिने शास्त्रीय मान्यता रहेको छ। सनातन धर्मावलम्बीले कुश, तुलसी, पिपल र शालिग्रामलाई भगवान विष्णुको प्रतीक मान्दछन्। यस्तै पितालाई सम्मान भक्ति प्रकट गर्दै आज बुवाको मुख हेर्ने दिन पनि मनाइँदैछ। बुवा हुनेले मिठा मिठा परिकार बनाएर खुवाउने तथा लुगा फाटो तथा विविध उपहार दिने चलन छ। बुवा नहुनेले विभिन्न तीर्थस्थलमा गई तर्पण तथा श्राद्ध गर्ने परम्परा छ। आजको दिन विशेष गरी उत्तर गया भनेर चिनिने काठमाडौँको उत्तर पूर्वी क्षेत्रमा रहेको गोकर्णेश्वर महादेव मन्दिर परिसरमा विशेष मेला लाग्दछ। यस अवसरमा गोकर्णेश्वर महादेव मन्दिर परिसरमा दिवंगत बुवाको नाममा तर्पण, पिण्डदान तथा सिधा दान गर्नेको भिड लागेको छ। यस पर्वका बारेमा थप जानकारी दिन स्टुडियोमा हुनुहुन्छ नेपाली संस्कृतिका अध्येता नारायण भण्डारी। जनता समाचारमा यहाँलाई स्वागत छ। आज कुसे औँसी पर्व, नेपाली संस्कृतिमा कुशको कस्तो महत्त्व छ? कुश एउटा सामान्य झार वर्गमा पर्ने वनस्पति हो, तर यसलाई हाम्रो संस्कृतिले बडो उच्च महत्त्व दिइरहेको छ र यो वैदिक कालदेखि नै यसलाई प्रयोगमा ल्याइरहेको हो। र यसलाई काट्दाखेरि नै भन्ने एउटा मन्त्रमा के भनिएको छ भने वीरिञ्चिन सहोत्पन्न भनेको छ कि, त्यो भनेको के भने ब्रह्मासँग यो सँगै उत्पन्न भएको भनेर भनिएको हुनाले ब्रह्माको साथीको रूपमा अथवा ब्रह्माको जुन महिमा छ त्यसकै साथसाथमा यो आएको हुनाले यो अत्यन्तै पवित्र र महत्त्वपूर्ण र सांस्कृतिक वनस्पति हो। र हाम्रा पुर्खाहरूले यो वनस्पतिलाई यसरी चिनेर अथवा यसलाई यसको विभिन्न प्रयोगमा आविष्कार गरेर हामीलाई यो किन दिनुभयो त भन्ने विषय अहिले हाम्रो लागि अझै महत्त्वपूर्ण बनेको छ। किनभने अहिले आएर हामी यो वनस्पतिको के गुण छ भनेर प्रयोगशालामा पनि हेरेर त्यसको उपयोगिता अझ बढी जान्न सक्ने अवस्थामा आइपुगेका छौँ। त्यतिखेर के गरिन्थ्यो भने यसलाई दर्भ, वीरही जस्ता शब्दहरूले प्रयोग गरिन्थ्यो र यज्ञमा प्रयोग गरिन्थ्यो। विशेष गरी कुनै पनि यज्ञ गर्नुपर्दा सबैभन्दा सुरुमा कुशको त्यो उहरू तान्द्राहरू ओछ्याउने र त्यसमाथि बल्ल संविधा राख्ने र अनि अग्नि प्रज्वलित गर्ने यस्तो चलन थियो र त्यो अहिले पनि छ। र त्यसका साथसाथै अरू अरू ठाउँमा पनि हामी पवित्र लगाउने, साइली औँलामा यो पवित्र लगाएर यज्ञ सुरु गर्ने र त्यो नलगाउँदाखेरि पवित्रता नहुने भनेर यज्ञमा प्रयोग गरिँदै आइएको र अरू त्यस्तै श्राद्ध कर्ममा, यज्ञादि कर्महरूमा, तर्पण कर्महरूमा, पूजा आदिमा यो प्रयोग गर्ने गरिन्छ। र यो किन गरिएको रहेछ भनेर हेर्दै जाँदाखेरि कुश असाध्यै पवित्र आफैमा र यसलाई धेरै वनस्पति अरू कुनैसँग लगाउँदाखेरि पनि अरू वनस्पतिहरूलाई समेत यसले स्वस्थ राख्ने रहेछ, यो आफै पनि कुनै रोगबाट ग्रसित नहुने र अरूलाई समेत शुद्ध राख्ने। र कतिले के भनेका छन् भने दक्षिण भारतमा खेतको वरिपरि कुश लगाइदियो भने त्यो खेतमा लगाएको बालीलाई कुनै रोग किटाणुहरूले असर गर्दैन भन्ने, यस्तो अरूलाई समेत यसले सुरक्षित गर्ने खालको गुण भएको हुनाले यो पवित्रता रहेछ। र अहिले कति चिनियाहरूले कुशको साना साना टुक्राहरू पानीमा प्रयोग गरेर अनि उमालेर त्यसको चियाको रूपमा खाने गर्छन् र उनीहरूले आज मात्रै सुनेको थिएँ म एकजना त्यहाँको ल्याबमा काम गर्ने नेपाली हुनुहुँदैछ, उहाँले यो एन्टी क्यान्सर सम्बन्धी पनि यसमा गुणहरू छ र त्यो प्रयोग गर्दाखेरि मानिस धेरै स्वस्थ हुनसक्छ र धेरै किसिमका रोगहरूबाट ऊ सुरक्षित हुन्छ भन्ने गरिएको छ। र चिनमा त अहिले ट्रेडिसनल मेडिसनको रूपमा कुशको धेरै औषधि बनाएर बेचबिखन गर्न थालिएको छ। हाम्रो त यहाँ खरबारीतिर जताततै प्रशस्त मात्रामा कुश उत्पादन हुन्छ। यो कुशलाई अझ राम्रोसँग प्रयोग गरेर, वैज्ञानिक परीक्षण गरेर, ल्याबहरूको विभिन्न रिपोर्टहरू निकालेर व्यवहारमा ल्याउन सकियो भने कुशको माध्यमबाट पनि हामी सम्पन्न हुन सक्छौँ यो देशमा। एउटा सांस्कृतिक पक्ष छ, तर यो सांस्कृतिक पक्षलाई मात्रै पछ्याइरहनुपर्छ भन्ने छैन। अबको युग अलिकति आधुनिक र आविष्कारको युग भएको हुनाले त्यसलाई प्रयोग गरेर अगाडि बढ्न पनि हामी सक्छौँ र यो संस्कृतिले दिएको ज्ञानलाई अझ अझ यो समाजको लागि उपयोगी बनाएर र समृद्धितर्फ जान पनि सकिने भएको हुनाले यो कुशको महत्त्व विगतमा भन्दा अझ महत्त्व बढ्दै गएको छ भन्ने देख्छौँ। र हामीले अहिले आजको दिनमा कुशका मुठाहरू विशेष गरी पण्डितहरूले ल्याएको जरै समेत भन्ने गरिएको छ, त्यो लिएर विभिन्न मन्त्रहरू छन्, ती मन्त्रहरू उच्चारण गरेर काटेर घरमा लिएर आएर मुठो पारेर राख्ने गर्छौँ र वर्ष दिनभरि प्रयोग गर्न सकिन्छ।
अरु कुशहरू जुन दिन प्रयोग गर्ने हो त्यही दिन काटेर प्रयोग गर्न सकिन्छ। आज काटिएको कुश वर्ष दिनभरि नकाटिकन अथवा त्यो सधैँलाई प्रयोग गर्न सकिन्छ, पवित्र हुन्छ भन्ने गरिन्छ। र त्यसरी राख्दाखेरि घरमा विभिन्न भयहरू नहुने, प्राकृतिक विपत्तिहरू नपर्ने र मानिसको आयु आरोग्यमा पनि साथ दिने भन्ने गरिएकोले यो हामीले राख्दाखेरि घरमा पनि राम्रो हुन्छ। र मैले सुनेको, अब यो चाहिँ मसँग धेरै त्यस्तो प्रमाणहरू छैन, कोठाहरूमा सफा राख्नु पऱ्यो भने अमेरिकीहरूले अहिले पनि कुशको धुलोहरू प्रयोग गरेर कोठालाई पवित्र बनाउने प्रयोग गरिरहेको पनि सुन्न आउँछ। त्यसले गर्दाखेरि कुशको महत्त्व दिनानुदिन बढिरहेको छ। एउटा सांस्कृतिक वनस्पति हो, तर अहिले आएर यो चाहिँ आर्थिक वैज्ञानिक रूपले पनि एउटा उपयोगी वनस्पतिको रूपमा सिद्ध हुँदैछ। दिपाजी, हजुर, आजको दिन चाहिँ पितृ सम्मान दिन पनि हो, होइन? नेपाली संस्कृतिमा हाम्रो कतिको महत्त्व छ पितृहरूको देन, उहाँहरूको देनलाई हामीले कसरी लिन्छौँ, कस्तो छ महत्त्व? हामीमा जनक सम्मान अथवा पितृ सम्मान अथवा बुबाको मुख हेर्ने दिन भनेर पनि चिन्ने गरिन्छ आजको दिनलाई। पिता सम्मान भनेको अब हामी त जनक, जसले हामीलाई जन्म दिन्छ, जन्म दिने मात्र होइन एउटा प्रेरणा पनि दिन्छ, शिक्षा पनि दिन्छ, आदर्श पनि दिन्छ, र हामी भविष्यमा कहाँसम्म कसरी पुग्ने हो भन्ने एउटा ज्योति पनि दिन्छ, त्यस्तो खालको पात्र हो पिता। त्यसैले हाम्रो संस्कृतिमा के भनिएको छ भने माता चा पार्वती देवी पिता देवो महेश्वर भनेको छ कि पार्वती जस्तै आमा र महादेव अथवा शिव जस्तो पिता हो, यी दुवैको कारणले हामी त्यसरी अगाडि बढेका छौँ, हाम्रो सभ्यता त्यसरी सुरु भएको छ भन्ने गरिएको छ। त्यस्ता खालका पात्रलाई हामी सम्मान, अहिले पश्चिमा अथवा कतिपय समाजहरूमा बा आमाबाट छिटै छुट्टिएर सन्तानले त्यति बढी शिक्षा नलिने गरिएको पनि हामी पाउँछौँ। तर हाम्रोमा के छ भने पितासँग सँगै बसेर पिताले अध्ययन गरेका कुराहरू लिने, पिताले अनुभव गरेका कुराहरू लिने, पिताले जीवनमा प्रयोग गरेका सुख दुःखका कुराहरू पनि सिक्ने गरेर आफ्नो जीवन सफल बनाउने एउटा महत्त्वपूर्ण पात्रको रूपमा हामी पितालाई सम्मान गर्ने गर्छौँ। र अहिले पनि कहीँ कतै बस्नु पऱ्यो भने एकचोटि आजको दिन भए पनि पिता कहाँ पुगौँ, दर्शन गरौँ, उहाँका कुरा सुनौँ, पिता एकल भएर बस्नुभएको छ कि, यी कुराहरूलाई फेरि हामीले पनि बुवालाई समेर सोधेर विभिन्न कुराहरू सिकौँ भनेर जाने एउटा दिन पनि हो। अर्कोतर्फ जसका पिताहरू हुनुहुन्न, पिता दिवंगत भइसक्नुभयो, उहाँको सुख शान्तिका लागि, उहाँको आत्माको चिर शान्तिका लागि गएर तर्पण दिने र पिण्डदान गर्ने पनि एउटा औँसीको तिथि भएको हुनाले त्यो गर्ने गरिन्छ। हुन त हरेक औँसीमा यसरी मातापिता, दिवंगत मातापितालाई श्राद्ध गर्नुपर्ने हुन्छ, तर अब सबैमा सकिँदैन भने यो सोह्र श्राद्ध जुन चाहिँ सोह्र दिन हामी गर्छौँ त्यहाँ गर्ने गरिन्छ, र त्यो दिन पनि हो यो। र अर्को, पितालाई यसरी सम्मान गर्नाले पिताको आत्माले जुन एउटा सद्गति प्राप्त गर्छ, र त्यो सद्गति प्राप्त गर्यो भने त्यसले आफूलाई पनि आशीर्वाद प्राप्त हुन्छ, र सन्तति समेत अगाडि बढ्नलाई एउटा ज्योति पाउँछन्, शक्ति पाउँछन्। र सन्ततिले जब पितालाई सम्मान गर्छ बढी, अथवा माता पितालाई बढी सम्मान गर्छ, त्यसपछि आगन्तुक सन्ततिहरूको पनि राम्रो भविष्य हुन्छ भन्ने हाम्रो एउटा आदर्श छ, दर्शन छ। र यसमा मुख्य गरी अब यहाँले भन्नुभयो यो गोकर्णमा, जुन काठमाडौँको उत्तर पूर्वमा पर्ने गोकर्ण, जसलाई चाहिँ गया पनि भन्ने गरिन्छ, उत्तर गया। हाम्रा चाहिँ छवटा गया छन्, त्यसमध्येको एउटा सबैभन्दा राम्रो र उत्तरको पवित्र गया मान्ने गरिन्छ। र त्यो गयामा गएर श्राद्ध गऱ्यो भने जस्तो सुकै नराम्रो गतिविधि गरेको भए पनि, जस्तो सुकै पापमा परेको भए पनि उसले सद्गति प्राप्त गर्छ भनेर आज त्यहाँ चाहिँ पितृ श्राद्ध गर्नेहरूको ठुलो भिड लाग्ने गर्दछ। हजुर, आज कुशे औँसी पनि भयो, होइन? अनि त्यसपछि राष्ट्रिय विभूति युवा कवि मोतीराम भट्टको पनि जन्म जयन्ती, अनि उहाँको चाहिँ नेपाली, अब हजुर त संस्कृतिको अध्येता हुनुहुन्छ, होइन? नेपाली साहित्यमा उहाँको योगदान, उहाँको चर्चा त हामीलाई थाहा छँदैछ, होइन? त्यसको बारेमा पनि अलिकति उहाँको योगदानको बारेमा पनि बताइदिनुहोस् न। उहाँ राष्ट्रिय विभूति र 30 वर्षकै उमेरमा ठुलो साहित्यिक योगदान गर्नुभएको व्यक्तित्व, र अझै महत्त्वपूर्ण के भने हाम्रा साहित्यका 3 वटा काल छन्, आदिम अथवा सुरुको काल, प्रारम्भिक काल, माध्यमिक काल र अहिलेको आधुनिक काल। र सुरुको कालका महत्त्वपूर्ण कविमा आदिकवि भानुभक्त आचार्य, माध्यमिक कालका मोतीराम भट्ट र आधुनिक कालका चाहिँ महाकवि लक्ष्मीप्रसाद देवकोटा लगायत अब लेखनाथ पौड्याल, बालकृष्णसम्म लगायतको यो एउटा आधुनिक काल छ। यो माध्यमिक कालको प्रतिनिधि कविको रूपमा मोतीराम भट्टलाई लिने गरिन्छ। उहाँले गजलमा, कवितामा, गीतमा अनेक विधामा कलम चलाउनु भएको छ, निबन्धमा पनि भानुभक्तलाई चिनाउने निबन्ध उहाँले नै लेख्नुभएको। त्यसरी
साहित्यका हरेक विधामा 30 वर्षको उमेरमै यत्रो योगदान गर्नुभएको र विशेष गरी शृङ्गारिक धारमा जुन चाहिँ रमाइलो पाराले अथवा सौन्दर्यको साहित्य रचना गरेर नेपाली साहित्यमा सौन्दर्य परक शृङ्गार परक रस भर्ने व्यक्तित्व पनि मोतीराम भट्ट नै हुनुहुन्छ र अहिले उर्दूका गीत गजलहरू हामी सुन्ने गर्छौँ त्यसलाई नेपालीमै अनुवाद गरेर अथवा नेपालीमा आफ्नै खालको सिर्जना गरेर त्यो उर्दू साहित्यको समेत रस यहाँ ल्याउनु भएको व्यक्तित्व र एउटा युगको नै प्रतिनिधित्व गर्ने कवि भएको नाताले हामी मोतीराम भट्टलाई सम्मान गर्ने गर्दछौँ र यस दिनमा उहाँको सम्झनामा विभिन्न कार्यक्रम पनि गर्ने गर्छौँ अनि मोती साहित्य प्रतिष्ठानले उहाँलाई सम्झेर केही पुरस्कार पनि दिने गर्छ नव आगन्तुक कविहरूलाई यसले गर्दा मोतीराम भट्ट नेपाली साहित्यको छोटो समयमा पनि ठुलो योगदान गर्ने र कहिल्यै बिर्सन नसकिने भानुभक्त आचार्यलाई चिनाउने र हामीलाई त्यो मार्गबाट फेरि माध्यमिक मार्गबाट फेरि आधुनिकतर्फ पनि आउनलाई एउटा अवसर दिने महत्त्वपूर्ण व्यक्तित्वको रूपमा हुनुहुन्छ र हाम्रा विभिन्न विभूतिमध्ये उहाँलाई एउटा राष्ट्रिय विभूतिको सम्मान प्रदान गरिएको छ युवा कवि पनि भनिन्छ युवा अवस्थामै यदि धेरै योगदान गर्ने हाम्रो लागि प्रेरणा पनि हो हामी अहिले 50 नागिसक्यौँ त्यति धेरै योगदान गर्न सकिरहेका छैनौँ तर उहाँले 30 वर्षकै अवधिमा यत्रो योगदान गर्नुभयो र जुन दिनमा उहाँ औँसीकै दिन जन्मिनु भएको थियो र यही औँसीमा उहाँको निधन पनि भयो त्यसैले यसै दिनमा उहाँको जन्म जयन्ती मनाउने गरिन्छ हस् यहाँलाई जानकारीको लागि धेरै धेरै धन्यवाद धन्यवाद उहाँ हुनुहुन्थ्यो नेपाली संस्कृतिका अध्येता नारायण भण्डारी आज कुसे औँसी पर्व या यसैको बारेमा हामीले उहाँसँग जानकारी लियौँ जनता समाचारमा विश्राम